जीवन्ति वस्त्रा किन्न स्वसस्यता न खादन्ति न मेहन्ति किं ग्रामः पशवोपर हैन सासै मात्रै फेरेर त नहुँदो रहेछ नि एकपल्ट भन्ने त बरु राधे राधे हैन त्यति मात्रै हैन सास मात्रै फेर्ने हैन हामी त खानपिनमा पनि यसरी हुन्छौँ त्यसले त खाँदैन नि त हैन उसले त फुक्ने काम मात्रै गर्छ हामी त खान्छौँ मलमूत्र विसर्जन गर्छौँ भन्नुहुन्छ गाउँका पशुहरूले खाँदैन किम पशवः न खादन्ति पशुहरूले पनि त खान्छ नि जति बेला जीवले नि भगवानको नाम लिन मान्दैन भगवानको ध्यान गर्न मान्दैन संसार प्रति मात्रै आसक्त चित्त भएर बसेको देख्छन् अरे कतिपय जीवहरू बडा खुसी हुन्छन् को यहाँ नाम पनि दिनुभएको छ स्वविडवरा होष्ट्रखरै संस्तुतः पुरुषः पशु नयन कर्ण पटोपेत जातो नाम गदाग्रज जसका कानबाट भगवानको नाम छिरेर जीवनमा परिवर्तन ल्याइदिएन भने नि यी जीव जन्तुहरू पनि म जस्तै रहेछन् बिचरा हेर त भनेर खुसी हुन्छन् अरे एक्लै थिए दुनियाँमा साथी भेट्टाए कसले भन्छन् अरे स्व मागे पुछन् म पनि दैलो ढुकेर बस्छु पनि त्यस्तै यही दुनियाँको दैलो ढुकेर बस्न खोज्दैछ भन्छन् अरे बिडबराह भनेको पिआइजी साहब
नालीमा जेसीबी चलाउँदै हिँड्छ नि म जस्तै नै छ यतै मात्रै बसिराख्ने उताको यादै नगर्ने रहेछ उष्ट भनेको ऊँट म जस्तै दुनियाँको भारी बोकेर हिँड्दै बोक्दै गर्न एक दिन पछारेका छन् भने भन्छ अरे उसले नि ऊँटले खरे भनेको गधा ठ्याक्कै मिल्दोजुल्दो रहेछ जुन कानमा भगवानको नाम परेन त्यो कान र सर्प बस्ने दुलोमा केही फरक छैन बिलेभतो रुक्रम विक्रमाग्ने न शृण्वतः कर्णपुटे नरस्य जिह्वा सती असती जिह्वा सती तातुरिके बसोता न जो पगाय गोविन्दको गुणानुवाद गर्न मान्दैन जिब्राले नाम लिन मान्दैन भने त्यो जिब्रो हल्लिएको र भ्यागुत्तो गराएकोमा कुनै फरक छैन अरे त्यो व्यक्तिले बोल्नु र भ्यागुत्तो गराउनुमा फरक छैन भारः परम पट्ट किरीट जुष्ट अपि उत्तमांगम न नमे मुकुन्दः अपि उत्तमः अंगम यो हाम्रो शरीरको श्रेष्ठ अंग हो शिर भलै सुनका कुण्डल झण्डाएको होला सुनकै टोपी लगाएको होला तर त्यो पनि मात्रै फर्सीको भारी बोकाए जस्तो अरे जिउमा जबसम्म भगवानका चरणमा झुक्न मान्दैन निउरिन मान्दैन साभो करोलो कुरुता सबरिया हरे लसतकान कणवा यी हात भारी मात्रै झुन्डाइदिएको रहेछ भन्ने सोच्नु अरे जसका हातले भगवानको सेवा शुश्रूषा गर्न मान्दैन सुनका चुरा र कडा त भिरेका छन् नि तर भगवानका लागि एउटा सिंहको भाँच्दैन भने काम छैन बरहाई तेते नयने नराना लिंगानि दुसरो ननिरीक्षते पादो दृढतो ध्रुवजन्म भादो क्षेत्राणि नायो प्रजतेयो जीवन सबो भागवतारेणं न जातु मर्त्यो विगवे तयस्तु परहाय प्रेते नयने नारायण व्यक्तिहरूका आँखा जो दिएर पठायो उसले कहिल्यै भगवानको दर्शन गर्न मान्दैनन् भने त त्यो भन्दा राम्रो त बरु मुजुरका पाखमा भएकै आँखा हुँदा रे हो कमसेकम त्यसले त्यो मयूरलाई फसाउने काम त गर्दैन तर यी आँखाले दुनियादारीको प्रपञ्च यसरी देखाइदिन्छ भरे गएर नचाहँदै अघि भनियो छेक्यो मलाई माया जाल होइन त त्यो माया जाल फसाउने भनेको माया जालमा फसाउने भनेको के त भन्दा यिनी दुईटा यी मेन गेट बन्द गरिदिने भने भित्र पापै छिर्न पाउँदैन त्यो जन्जालले बाँध्दै बाँध्दैन बरहाई तेते नयने नराणाम लिङ्गानि विष्णुर न निरीक्षते जसले भगवत दर्शन गर्न मान्दैन ती आँखा बेकार हुन् ती पाउ बेकार हुन् जुन पाउले कहिले पनि तीर्थमा यो शरीरलाई पुर्याउँदैनन् जीवत सबः के भनिएको छ जीवत सबो भागवताङ्घ्रिरेणु न जातु मर्त्यो विलभेतयस्तु विष्णुपद्या मनुजास्तुलस्य स्वसंसवः यस्तु न वेदगन्धः जसको चित्तमा भगवानको चिन्तन भएन जसले कहिले सास फेर्दाखेरि त्यो भित्र जाने सासमा भगवानका पाउमा अर्पण गरेको तुलसीको सुगन्ध पुर्याइदिएन त्यो त श्वसन शवः जिउँदो लासो
सास फेर्ने वाला मुर्दा हो के भनेको भने तत् अस्मसारम हृदयम बतेदम त्यो हृदय भनेको त ढुङ्गो जस्तै हो जुन भगवानका कथा गुणानुवाद सुन्दाखेरि पग्लिँदैन। हृदय फर्किएन दुनियाँबाट भगवानका यति मीठा मीठा गुणानुवादहरू सुनेर भने पनि त्यो चाहिँ कस्तो अरे अस्मसारम हृदयम ढुङ्गो जस्तै हो। परीक्षितले भन्नुभयो यो बडा विचित्रको संसार बनाउनु भएछ भगवानले, तर बनाउनु हुन्छ कसरी के अलिअलि थाहा पाइएको छ कि छैन? श्री सुखदेवजीले अब भगवानको यो विचित्र सृष्टिको चर्चा गर्नको लागि भगवान सबै शक्तिको याचना गर्नुभएको छ, मङ्गलाचरण गर्नुभएको छ। द्वितीय स्कन्धको चतुर्थ अध्यायमा आएर भोलि हाम्रो यज्ञको चतुर्थ दिवस हो। यो बिचमा अहिले म अलिकति सूचना यहाँलाई गरिराखौँ ताकि भरे हुनसक्छ कोही बिचमा जाने भक्तजनहरू पनि हुनुहुन्छ। भोलि हाम्रो यो यज्ञको चतुर्थ दिवस हो र नियमले भन्दाखेरि चतुर्थ दिवसमा भगवान श्री कृष्णलाई यहाँ हामीहरूले प्राकट्य गराउनुपर्छ। प्रचलनमा आजभोलि कता कता पञ्चम दिवसमा पनि गर्ने प्रचलन रहेछ, तर त्यो चाहिँ भनेको कस्तो छ भन्दा 11औं दिनका दिन मलाई फुर्सद थिएन, मिटिङमा जानु थियो, त्यही भएर नातिको निवारण 15 दिनमा गरौँ है गुरुजी भन्दा गुरुजीले हुन्छ भने जस्तै हो। कमसे कम बिचमा गएर चतुर्थे कृष्ण जन्मनी भन्छ प्रमाणले। त्यसैले भोलि हामी कुनै पनि परिस्थितिमा गोकुल पुग्नुपर्छ र पुगिन्छ है, त्यसमा धेरै चिन्ता लिइराख्नु पर्दैन। यो पनि यहाँलाई सूचना, भोलि दिवाकालीन सत्रको अन्तिम क्षण हामी त्यही गोकुलमा गएर विश्राम गर्छौँ, यानि कि कृष्ण जन्म महोत्सवमा पुगेर हामीहरू विश्राम गर्छौँ। यो पनि यहाँहरूलाई सूचित गराइन्छ। मङ्गलाचरण गर्नुभयो। नमः परस्मै पुरुषाय भूयसे सदोद्भवस्थान निरोधलीलया गृहीत शक्ति त्रितयाय देहिना अल्पय भवाय नुपलक्ष वर्तने परस्मै पुरुषाय भूयसे सदोद्भवस्थान निरोधलीलया जसले निरोधलीलया यस्ता यस्ता लीला गरेर यो दुनियाँलाई व्यवस्थित गरेर सञ्चालन गर्दैछ त्यस्ता परम पुरुष परमात्मा प्रति मेरो नमस्कार छ। नमः नमस्कार। गृहीत शक्ति, जो शक्ति सम्पन्न भएर यो संसारको भित्र पनि र बाहिर पनि आफू लुकेको छ या प्रकट छ, संसारलाई सञ्चालन सम्पादन गर्नको लागि यो दुनियाँको रूपमा जो बनिएको छ त्यस्ता परम पुरुषलाई मेरो नमस्कार छ। जसको कीर्तन गर्नाले, जसको स्मरण गर्नाले, जसको दर्शन गर्नाले, जसलाई प्रणाम गर्नाले, वन्दन गर्नाले, जसका गुणानुवाद श्रवण गर्नाले, जसलाई समर्पण गर्नाले संसार पापबाट मुक्त हुन्छ त्यस्ता परमात्मालाई मेरो नमस्कार छ। तर चाहे दुनियाँमा जन्मिएको व्यक्ति जतिसुकै धनी किन नहोस्, दानी किन नहोस्, मानी किन नहोस्, यशस्वी किन नहोस्, मनस्वी किन नहोस्, पढे लेखेको विद्वान किन नहोस्, तर क्षेमम न विन्दन्ति, त्यसले पनि कल्याण पाउन सक्दैन बिना यत अर्पणम। जबसम्म आएर झोला हजुरका चरणमा बिसाउँदैन, जबसम्म भारी आफूले बोक्छ तबसम्म दुखी भएर नै दुनियाँमा घुम्नु परेको हुन्छ, चाहे जो कोही किन नहोस्। तपस्विनो दानपराय यशस्विनो मनस्विनो मन्त्रविद सुमङ्गल क्षेमं न विन्दन्ति विनाय दर्पणं तस्मै सुभद्र श्रवसे नमो नमः। चाहे नीच भन्दा नीच जातिमा जन्मिएको जीव किन नहोस्, नीच भन्दा नीच योनिमा जन्मिएको जीव किन नहोस्,
तर जुन दिन उसले आफूलाई परिमार्जित गर्छ, आचरणलाई स्वच्छ र शुद्ध बनाएर जिब्रामा हजुरको नाम लिन्छ, त्यो पनि एक न एक दिन शुद्ध हुन्छ। त्यस्ता परम पुरुष परमात्मालाई मेरो नमस्कार छ। किरात हुडा द्रपुलिंग पुलकसा आवेर कंका यवना कसादय येने तपापा यदुपाश्रयाश्रया सुध्यन्ति तस्मै नमः नमः। एक जाति प्रजाति का नाम है किरात हुड सबर आविर कंक यवन पुलिंग पुलकस। नीच भन्दा नीच योनिमा नीच भन्दा नीच जातिमा जन्मिएको व्यक्ति पनि यदि आचरणलाई स्वच्छ र शुद्ध पवित्र बनाएर जान्छ भने त्यो पनि शुद्ध मानिन्छ। यसको मतलब त नागरिकताको आधारमा शुद्ध र अशुद्ध छुट्याउने यो हाम्रो कुप्रथा जो थियो राम्रो हैन। व्यक्तिलाई छुट्याइँदो रहेछ उसको आचरणले हैन। व्यक्तिको परिचय उसको आचरण। अब हेर्दा त उस्तै हुन्छन् अरे काग र कोइली, तर छुट्टिन्छ कति बेला, जति बेला शब्द निस्किन्छ त्यति बेला काका काका पिका पिका भन्छ। हो त्यस्तै नागरिकताकै आधारमा यो राम्रो रहेछ यो नराम्रो रहेछ भन्नु त्यति राम्रो कुरा होइन रहेछ। आफ्नो बाणीमा शक्तिको याचना गर्नुभयो। भूतैर्महद्भिः पुरो निर्मायसे यदमो सुपुरुष। जसले भूतभित्र यानी प्राणीभित्र रहेर उसको सुसुप्त अवस्थामा रहेको बाणीमा शक्ति प्रदान गरेर आज वाचाल बनाइदिएको छ, त्यही बाणीमा म शक्ति चाहन्छु प्रभु, ताकि हजुरको यो चरित्रलाई चर्चा गरेर सुनाउन सकौँ। यसरी जब पुनः पुनः भगवानको स्मरण गर्नु भएर विचित्र परमात्माको सृष्टिको यहाँ चर्चा गरेर श्री परीक्षितलाई सुनाउन थाल्नुभयो। राजन कुनै समय यही संशय श्री देवर्षि नारदजीको मनमा पनि भएको थियो। जति बेला ध्यानमग्न अवस्थामा आफ्ना पिता ब्रह्मालाई जब देख्नुभयो त्यति बेला ब्रह्मा समक्ष देवर्षि नारदले जिज्ञासु भनेर प्रश्न गर्नुभएको थियो। देवदेव नमस्तेस्तु भूतभावन पूर्वज तद्विजानीयज ज्ञानम् आत्मतत्त्व निदर्शनम्। मेरो लागि त मेरो पिता सर्वै सर्वा हैन त। जस्तो एउटा साधारण बालकको लागि चाहे उसको बाल जतिसुकै निम्न वर्गको किन नहोस्, उसका लागि उसको बाबु सर्वै सर्वा हुन्छ। पक्लास तँलाई म बुबालाई भनिदिन्छु उसले भन्छ हैन त। कसैलाई उसले जहाँ सक्दैन उसको जहाँ चल्दैन पर्खि म भरे बुबालाई लिएर आउँछु मेरो बाबा। ठिक त्यस्तै हामी अबको बालक हो, त्यो जगदीश्वर हाम्रो अभिभावक हाम्रो लागि त्यो श्रेष्ठ हो। नारदजीका लागि पनि ब्रह्माजीको सर्वै सर्वा उहाँले सोच्नु कुनै गलत सोच होइन। वहाँ भन्नुहुन्छ कि प्रभु एक सृजसि भूतानि भूतैरेवात्ममायया आत्मनि भावयसे तानि न परा भावयनि स्वयं। हजुरले यो दुनिया बनाउनुहुन्छ, सक्षम हुनुहुन्छ। यही देखिएको छ सृष्टिकर्ता को हो भन्दा हर कसैले उत्तर दिन सक्नुहुन्छ ब्रह्मा हो। यो दुनिया सृष्टि कसले गर्यो भन्दा नाम कसको आउँछ? आउँदैन? एकपल्ट भन्नुहोस् त राधे राधे। आउन त आउँदैन छ ब्रह्माजी। अनि हजुर पनि आज ध्यानमा हुनुहुन्छ, यानी ध्यान चिन्तन कसको हुन्छ? जो आफूभन्दा श्रेष्ठ हुन्छ। विधाता को छ दुनियाँमा यो गुण जो छुपेको छ, जसलाई मैले आजसम्म देख्न सकेको छैन, को द्वारा हजुर सञ्चालित। जस्तो मान्नुहोस् हाम्रो शरीर देखिन्छ तर शरीरलाई चलाउने कसैले आजसम्म देखेको छ भने भनिदिनु होला है मलाई। देख्नु भएको छ?
शरीर आफै चलेको छैन। एक न एक दिन त शरीर त आँखा पनि जस्ताको त्यस्तै, कान पनि जस्ताको त्यस्तै, मुख पनि जस्ताको त्यस्तै, पुरा शरीर जस्ताको त्यस्तै हुन्छ, तर चल्न सक्दैन। जुन दिन त्यो शक्तिले साथ छोडिदिन्छ, शरीरलाई पनि कुनै तत्त्वले चलाउँदैछ जो देखिँदैन। सबै विषयवस्तु संसारमा देखिनै पर्छ भन्ने यो जरुरी पनि छैन। जस्तो मान्नुहोस्, तपाईँ हामी भन्छौँ व्यावहारिक रूपमा भोक लाग्यो भन्छौँ नि, फिल हुन्छ नि, भोक लाग्यो। कसैले सोध्ला हजुरलाई कि कस्तो भोक लाग्यो, मोटो दुब्लो अग्लो होचो कालो गोरो, कस्तो भोक? अब के भन्ने भन्नुहोस् त? भोक त लाग्यो, मलाई थाहा छ, तर त्यो म देखाउन सक्छु, भन्न सक्छु, देखाउन सक्छु। ठिक त्यस्तै यो शरीरलाई पनि सञ्चालन गर्ने एउटा शक्ति त छ। म अनुभूति गर्न सक्छु चाहे भने, तर म देखाउन सक्दिनँ। लाइट, बिजुली, करेन्ट जब बल्ब बल्छ अनि मात्रै ए तारमा बत्ती रहेछ, करेन्ट रहेछ, या त जब करेन्ट लाग्छ अनि थाहा हुन्छ। तर त्यो लाग्ने करेन्ट देखिन्छ त भन्नुहोस् त? देखिन्छ? देखिँदैन। गुड रूपले भित्र छ, नभएको होइन, देखिँदैन मतलब त्यहाँ छैन, होइन, छ। तर साधनाद्वारा जब बल्बको प्रयोग गरिन्छ, साधनाको बत्ती जब बालिन्छ अनि कहीँ गएर थाहा हुन्छ स्पष्ट कि यहाँ छ है, प्रकट गर्यो, बत्ती बल्यो। दुनियाँले जसको बल्ब नै फ्युज गरिदिएको छ, होइन त? त्यहाँ फेरि 1000 पावरको करेन्ट भएको ठाउँमा पनि त्यो बल्ब फेरि बल्दैन। जहाँ स्वच्छता चित्तमा छ र साधना गर्न जसले रुचाउँछ, उसले एक न एक दिन त अनुभूति गर्न सक्छ। ब्रह्माजीले भन्नुभयो, होइन होइन नारद, सर्वै सर्व म होइन, म पनि कसैद्वारा सञ्चालित हुँ, म पनि तिमी जस्तै कर्मचारी हुँ। एकपल्ट फेरि भन्नुहोस् त, राधे राधे। यो सृष्टि भनेको पनि आदिकालमा गएर हेर्ने भने प्रकृति र पुरुषलाई छोडेर अरू केही थिएन अरे। पुरुष यानि कि जसलाई परम पिता भनौँ या परब्रह्म भनौँ या परमेश्वर भनौँ, नाम अनेक तेरे रूप अनेक तू एक ही है भन्छ। प्रकृतिले जब पुरुषलाई देखे भनिन्छ प्रकृतिमा एक प्रकारको हलचल उत्पन्न भयो। पुरुषलाई देखेपछि प्रकृतिमा, त्यो परम पुरुषलाई देखेर प्रकृतिमा क्षोभ उत्पन्न भयो, जसबाट सबैभन्दा पहिला महत्त्वको उत्पत्ति भयो। महत्त्वबाट त्रिविध अहङ्कार, 3 प्रकारको गुण उत्पत्ति भयो, सत्वगुण, रजोगुण अनि तमोगुण। तमोगुणद्वारा पंचमहाभूतहरूको उत्पत्ति भयो। यो क्रम सृष्टिको क्रम। पंचमहाभूत भनेको पृथ्वी, जल, तेज, वायु, आकाश र साथ-साथमा पंच तन्मात्राहरू पनि त्यहाँबाट उत्पत्ति भयो। ती के शब्द, स्पर्श, रूप, रस र गन्ध, यी कहाँबाट उत्पन्न भए? कुन गुणबाट? हामी चार पानीमै छौँ। एकपल्ट भन्नुहोस् त, राधे राधे। कुन गुणबाट उत्पन्न भए यिनीहरू? तमोगुणबाट है, ध्यान दिएर सुन्नु होला। रजोगुणबाट हाम्रो कर्मेन्द्रियहरूको उत्पत्ति भएको छ। हाम्रो शरीरमा जम्मा 10 इन्द्रियहरू छन्, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय। यी कर्मेन्द्रियहरूको उत्पत्ति रजोगुणबाट भयो। सत्वगुणद्वारा हाम्रो कर्मेन्द्रियहरूको अथवा इन्द्रियहरूको अधिष्ठात्री देवताहरू हुनुहुन्छ, उहाँहरूको उत्पत्ति भयो। र त्यसरी हेर्ने हो भने अहिले जे जति सृष्टि छ, सम्पूर्ण सृष्टि यो यही त्रिगुणबाट सञ्चालित छ। यहाँ सत्वगुण पनि छ, रजोगुण पनि छ, तमोगुण पनि छ। यहाँ देवत्व पनि छ, दानवत्व पनि छ, मानवत्व पनि छ। देवता सत्वगुणी, मानव रजोगुणी र दानव तमोगुणी।
तर हिजो बेलुकाको महात्मामा नारदजीले भनिसक्नु भएको छ आजभोलि हामी नामका चाहिँ मानव छौँ, स्वभावले त हामीहरू अन्तै जान थालिसकेका छौँ। हाम्रो सोच, हाम्रो विचार, हाम्रो खानपान, हाम्रो व्यवहार अन्तै गइसकेको छ। भगवान नारायणको नाभिमा कमल उत्पत्ति भयो, जहाँ ब्रह्माजीको प्राकट्य भयो। भागवतको माध्यमबाट हेर्ने हो भने चतुरानन ब्रह्मा, तर यसैलाई शिव महापुराणतिर गएर हेर्ने हो भने पञ्चानन ब्रह्माको कुरा आउँछ। एउटा शिवले झुट बोलेको हुनाले भगवान शङ्करले त्यसलाई विदा गरिदिएर चतुरानन बनाइयो भन्ने कुरा शिव महापुराणमा आउँछ। भागवतमा चतुरानन ब्रह्माको कुरा छ। अब ब्रह्माजी प्रकट हुनुभयो, जस्तो आजभोलि हाम्रो सन्तान हुन्छ, या हामी भयौँ जुन दिन, हामीहरूलाई चिनाउने त घुइँचो हुन्छ होइन त। कसैले आएर भन्छ नानी बाबा भन्, अनि एकछिनमा अर्को भन्छ काका भन् काका, चिनाइन्छ, सम्बन्ध निवारण गरिन्छ, नाम दिइन्छ, थरगोत्र पाइन्छ। तर त्यहाँ चिनाउने को छ? कोही पनि छैन। धुमधुम त एक्लै। चारतिर हेर्नुहुन्छ जलभन्दा परतिर केही छैन। मनमा शङ्का छ कि को हम, अहम का, म को हो। बेला बेला म भन्ने गर्छु, आफूले आफूलाई सोच्नु अरे क्या कि म को हुँ भनेर। आफूलाई पनि त खोज्नु पर्यो नि त। होइन होइन, मैले त मलाई चिनेकै छु नि। वेद प्रसाद शिवाकोटी भन्ने बित्तिकै सबैले घर देखाइदिइहाल्छ, म चिनेकै त हो। होइन होइन होइन, त्यो वेद प्रकाश त यहीँ आएर पाएको हो, यहीँ मारण गरेको नाम हो कि होइन भन्नुहोस् त। अनि पछि त्यो वेद प्रकाशको शरीर पनि यहीँ जलाइन्छ। त्योभन्दा अघि पछि चाहिँ तिमी को हो? मान्नुहोस्, त्यो नाम त यो शरीरको पहिचान रहेछ, तर शरीर मेरो हो, म शरीर होइन हो कि होइन भन्नुहोस् नि। हामी मेरो शरीर भन्छौँ कि म शरीर भन्छौँ भन्नुहोस् त। मेरा आँखा भन्नुहुन्छ कि म आँखा, मेरा कान कि म कान। मेरा कान, मेरा आँखा, मेरो नाक, मेरो मुख, मेरो शिर, मेरा हात, मेरा पाउ, मेरो शरीर, म शरीर होइन। अनि त्यो मेरो भन्ने चाहिँ को हो? खोज्दै गर्नुपर्छ है बेला बेला। एकान्तमा रहेर त्यो मेरो भन्ने जो छ नि, त्यो को रहेछ? आत्मचिन्तन गर्नुपर्छ, सोच्नु अरे आफूले आफूलाई को हो। धेरै बेर गर्दैन, प्रतिदिन 5-7 मिनट बिहान बेलुका बसेर आत्मचिन्तन गर्ने। जसलाई अहिलेको भाषामा भन्दा मेडिटेसन भन्छ। पहिले भन्दा ध्यान चिन्तन भन्थे। अब त्यो फेरिमा दिएको भाषा त पस्दैन, बरु फिस तिरेर डक्टरले गयो डिप्रेसन हुन आँटेको रहेछ, मेडिटेसन गर्नु। फिस तिरेर आएको हो नि त, अब त मान्नै पर्यो। फेरिमा भनेको त कहाँ मानिन्छ होइन। शास्त्रले भन्छन् यो चिज यो मात्रामा यसरी खानु, यसरी खायो भने बिमारी हुँदैन, मानिँदैन। जे पनि हँसोर्ने पहिली चिज। अनि जब बिमारीले हेर्छ चारतिर भने डक्टरले खबरदार सुँगौला घिउ भन्छ। धुप चाहिँ लाउनु तर मुख नलाउनु। छोडिनु पहिले त सबै थोक खाइन्थ्यो, अब चाहिँ अब केटाकेटीका लागि आफ्नो त छोडियो। डाक्टरले नखा भनिदिइहाल्यो। साँच्चै नखानु त राम्रै पो। अति नखानु भनेको त यी शास्त्रले घाँटी सुकाइ सुकाइ पढ्ने तरिका राखे नि। तर त्यो किन मानिएन? कि त पढेर जान्नु कि पढेर जान्नु। तर पढेर जान्दा त धेरै चोट खाइसकिएको हुन्छ। धेरै बरु त्यो खर्च चाहिँ बरु पुराण लाउने जस्तो हाम्रो यज्ञजी जस्तो आनन्दले पुराण लाउने एउटाले गर्दा दुनियाँले लाभ पाओस् होइन त। पछि जो डक्टरलाई फिस तिर्ने जो खर्च हुन्छ, पुराण लाउन भनेपछि त फेरि कहाँ खर्चै छैन गुरुजी, के गर्नु। इच्छा त हो नि, अब केटाले पठाएछ भने। अनि पछि जब बाध्यात्मक परिस्थिति आउँछ कि 60,000 ल्यायो भने एडमिसन भर्ती हुन्छ, होइन भने बिएनसीले लिँदैन भनिदिन्छ। त्यति बेला त फेरि जुक्तो रहेछ त होइन त। जसरी भाइ भन्नु जहाँबाट भयो त्यति बेला जुट्छ कि जुट्दैन।
समयमा सदाचारी भइदिएको थियो भने पछि गएर अप्ठ्यारोमा त पर्नै नपर्ने रहेछ नि। ठिकै छ, भिरबाट धर्मेलाई राम राम मात्रै भन्न सकिन्छ, त्योभन्दा धेरै आशुतोष खनाल कसैका किचनमा गएर ग्यास मिलाउन पुग्दैन। बोलाइदिनु भएको छ, माग दिनु भएको छ, अगाडि पुस्तक राखेको छु, जे यहाँ चर्चा हुन्छ योभन्दा दायाँ बायाँ नगइकन यहाँको कुरा चाहिँ फेरि म नडराइ नझोकिकन भनिदिन्छु स्पष्ट रूपमा। पच्छ पच्छ पस्दैन, मेरो वस्तु मसँगै रहन्छ, यसमा दोहोऱ्याए छैन। एकपल्ट भनिदिनु होला राधे। कहीँ कतै कसैलाई प्रलोभनमा मैले भन्दा कतै कसैको चित्त दुख्छ, दुख्दै राम्रो चिज औषधि कुनै कुनै तितो पनि हुन्छ, तर कहीँ न कहीँ त काम गर्छ। जहाँ काम गर्छ 1000 जनाले सुनेमा 1 जनाको पनि जीवन परिवर्तन भइदियो भने मेरो भागवत सफल। एउटा भागवतले 10 जना पनि मैले सुमार्गमा ल्याउन सकेँ भने अनि नै मैले भागवत लगाएको यो होली परिवारमा सफल हुन्छ हैन। साङ्गे पछाडि तपाईँले बाँकी दिँदा हुन्छ नि भन्ने कुरा आइदियो भने त फेरि यो भागवत 7 दिनसम्म घाँटी सुकाएको के फाइदा भयो? केही न केही परिवर्तन जीवनमा आइदिएर सुनेर भने जो हिजोका थियौँ त्यही भोलिका भइदिउँ भने यो बिचको भागवतले के गर्यो त भन्नुहोस् त? के गर्यो? त्यो घुँडा दुखाउने काम गर्यो। त्योभन्दा प्रति भागवत सुनेर जीवनमा परिवर्तन आउनु पर्छ, यति कुरा चाहिँ बुझ्नु होला है। यदि परिवर्तन आइदिएन भने हामीहरूले सुनिएन छ भनेर यहाँ आएर भागवत सुनिएन, यदि जीवनमा परिवर्तन आए। ब्रह्माजीको मनमा खोजी भयो कि म को हो? धेरै प्रयास गर्नुभयो, बुझ्न सक्नु भएन। कहाँ छु? कमलको पुष्पमा छु, यसको कोही न कोही आधार त होला, खोज्न लाग्नु भएछ, भेट्नु भएन। फर्किएर फेरि पहिलेकै ठाउँमा आउनु भयो। शङ्का यथावत मनमा को हम, त्यति सजिलै भेट्नुहुन्न हजुरले, हजुरलाई कोसिस गर्नु होला, त्यति सजिलै चाहिँ भेटिँदैन। जुन दिन भेटिन्छ त्यो दिन त अलौकिक चिन्जान हुन्छ। आफ्नो परिचय त छुट्टै छ, विशेष छ, त्यति साधारण होइन। एकपल्ट भन्नु होला राधे राधे। सर्टिफिकेट भइसके फाइलमा सुरक्षित राख्नुपर्छ होइन, च्यातियो भने गाह्रो हुन्छ। हुन त एउटा बेला छरिन्छ, हावाले छर्छ, स्वभाव हो मेरो, तर पनि सम्हाल्दै गर्नुपर्छ है। अन्ततो गत्वा 2टा अक्षर ब्रह्माजीका कानमा परे, तप। अति धेरै उहाँले चिन्तन गर्नुभयो। दिव्यम सहस्राब्द ममोघ दर्शन, दिव्य सहस्राब्द 1000 वर्षको जो साधना उहाँले गर्नुभयो। अनि कहीँ गएर ब्रह्माजीको हृदय कमलमा भगवान नारायणका ती दिव्य बाणीहरू आए। चतुश्लोकी भागवतको रूपमा दिव्य ज्ञान उहाँले प्राप्त गर्नुभयो। ज्ञानम परम गुह्यम मे यद विज्ञान समन्वितम सरहस्यम तदंगम च गृहाणगदितम मम। हे ब्रह्माजी, हजुरलाई म बडा गोपनीय रहस्य ज्ञानको प्रदान गर्दैछु, गृहाण स्वीकार्नु होला। कस्तो ज्ञान? अहमेवासमेवाग्रे परम पश्चात् अहं यदेतच्च यो वसिष्येत सोऽस्म्यहम्। इत्यर्थं यत् प्रतीयेत न प्रतीयेत सात्मनि।
शिवहम् चारवटा श्लोक जसलाई चतुश्लोकी भागवत भनिन्छ। यो दुनियाँमा भागवतको परम्परा यहीँबाट प्रारम्भ भएको रहेछ। सबैभन्दा पहिला विधाता ब्रह्माजीलाई भगवान नारायणद्वारा यिनै चारवटा श्लोकको माध्यमले यो सम्पूर्ण भागवतको ज्ञान प्रदान गर्नुभएको रहेछ। भगवान भन्नुहुन्छ कि ब्रह्माजी यो दुनियाँमा पहिला फर्केर हेर्ने हो भने अहम एव अग्रे आसम्, न अन्य सत् असत्, न मलाई छोडेर यो दुनियाँमा न कुनै सत्य वस्तु थियो न कुनै असत्य वस्तु थियो। कोही थियो भने त्यो हो म। अहम एव अग्रे आसम्। अनि पछि गएर पनि पश्चात अहम, पछि पनि म मात्रै रहनेछु यो दुनियाँमा। यत् एतत् च जो अवशिष्यते शेष रहनेछ यो दुनियाँबाट। के शेष रहन्छ भने शून्य ब्रह्म। भगवान भन्नुहुन्छ म। हे अचम्म, हजुर मात्रै हुनुहुन्थ्यो, हजुरलाई छोडेर सत असत कुनै वस्तु थिएन भने यो बनियो कसरी, म बनिए कसरी है? यो बनाउनको लागि त केही न केही त चाहियो, साधन चाहियो। हजुर भन्दै हुनुहुन्छ होइन होइन केही छँदै थिएन, सत्य वस्तु पनि थिएन असत्य वस्तु पनि थिएन। मान्छेलाई दाल चामल केही दिएकै होइन, तर भात चाहिँ पकाएछ। उसँग दाल पनि छैन चामल पनि छैन, पाक्छ कसरी? मिस्त्रीसँग ढुङ्गा इँटा माटो बालुवा सिमेन्ट रड केही छैन, घर बनाउँछ कसरी? सुनारसँग सुन चाँदी छैन, गहना बनाउँछ कसरी? केही न केही त चाहियो बनाउनको लागि। हजुर भन्दै हुनुहुन्छ केही थिएन अनि म पनि कसरी होइन? सबैतिर यही उदाहरण घटित हुन्छ भन्ने यो सोच गलत हो। माकुराले जालो बनाउँछ, कुन दोकानबाट धागो ल्याउँछ भन्नुहोस् त? माकुराले के किराना दोकानबाट लिन जाँदैन। आफू भित्रबाट नै पूर्ण नाभि, उसको नाम हो पूर्ण नाभि भनिन्छ। उसको नाभिमा नै पूर्ण छुपेको हुन्छ, लुकेको हुन्छ। आफू भित्रबाट नै उसले त्यो धागो निकाल्छ, जाल बनाउँछ, त्यसैमा रमाउँछ। पछि मौका मिल्यो भने बन्दोबस्त व्यवस्था पनि आफै गर्छ। ठीक त्यस्तै भगवान भन्नुहुन्छ ब्रह्माजी हजुरलाई जो मैले बनाएँ मबाट नै बनाएँ। के का लागि होइन, एक्लै भए अलि धेरै हुने इच्छा छ। एको हम बहुश्याम संकल्प मनमा आयो, धेरै भएर रमाउन चाहेको साथीको लागि मैले बनाएको। के सहयोग गर्नु पर्यो त? मैले गर्ने केही होइन, सृष्टि बढाउनु पर्छ। मलाई त आउँदैन प्रभु, त्यो कला पनि त चाहियो होला नि त बनाउनको लागि। चिन्ता किन गर्छु? ज्ञान पनि दिन्छु, शक्ति पनि दिन्छु, स्रोत साधन पनि दिन्छु, सहयोगी पनि दिन्छु। सहयोगी को? श्रीमती माया देवी ब्रह्माजी को सृष्टि की सहयोगी। सघाउँछिन् कसरी उनले? सत्यलाई लुकाउँछिन्, असत्यलाई देखाउँछिन्। जीवले जसलाई देख्छ त्यतैतिर भाग्छ, जसलाई देख्दैन उनलाई मान्दै पत्याउँदैन। ईश्वर सत्य छ, जगत मिथ्या छ, थाहा छ, शास्त्रले भन्छ। तर ईश्वर देखिँदैन, जगत देखिन्छ। अनि जहाँ देखिन्छ त्यही आफू लागिन्छ। अनि लागेपछि के हुन्छ? पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम। जन्म मृत्यु को चक्कर में परिरहन्छ, आउने जाने क्रम चलिरहन्छ। हाम्रो फ्याक्ट्री मजाले चल्छ निर्विवाद रूपमा हैन त? सबैलाई बोध भयो, सत्यको ज्ञान भइदियो सबैलाई भने त फेरि सबै मुक्त भएर गइदियो भने त फेरि आफ्नो ठाउँ त यद्गत्वा ननिबन्ते भनेको छ। जहाँ गएर फर्काउन मिल्दैन। अनि हाम्रो त फेरि फ्याक्ट्रीमा ताला लाग्छ एक दिन। त्यही भएर मायाको बडा खेल छ। मायाको हात चाहिन्छ, आवश्यकता पर्छ सृष्टि सञ्चालन गर्नको लागि।
मायाको साथमा अब विधाताले सृष्टिको जिम्मेवारी स्वीकार्नुभयो। भागवतका 10 लक्षणहरू यहाँ चर्चा गरेर द्वितीय स्कन्धबाट विश्राम गरेर तृतीय स्कन्धको यात्रामा सामेल भयो। एकपल्ट भनिदिनु होला राधे राधे राधे। तृतीय स्कन्ध जहाँबाट भागवतका लक्षणहरू प्रारम्भ भएका छन्। सर्ग नाम गरिएको लक्षण भागवतको तेस्रो स्कन्धबाट सुरु हुँदो रहेछ। प्रारम्भिक प्रकरण त यहाँ पनि महाभारतसँगै लगेर जोडिएको छ। कस्तो कुन प्रकरण? यदा तु राजा स्वसुतान् साधु स्वन्न धर्मे न विनष्ट दृष्टि रातोर्यमिष्टस्य सुतान् विबन्धुं प्रवेश्य लाक्षा भवने ददाः। यदा तु राजा स्वसुतान् असाधु। वो राजा धृतराष्ट्र आफ्ना सन्तान जो असाधु थिए, दुर्योधन जस्ता, जब विनष्ट दृष्टि बाहिरी मात्रै नभएर भित्री बुद्धि पनि नाश भयो, पुत्र मोहमा फसे धृतराष्ट्र विदुरले सम्झाउनु भयो कि दाजु अहिले त चाहनु भयो भने गर्न सक्नुहुन्छ, त्याग्न सक्नुहुन्छ, तर जति जति पुरानो हुँदै जान्छ साउको भन्दा स्नेह अर्कैको हुन्छ हैन त। भोलिका दिनमा गएर गर्छु भनेर बस्यो भने भोलि त्याग्न सकिँदैन। मैले भनेको मान्नुहोस्, शास्त्रले भन्छन् एउटा अङ्गले दुःख दिँदैछ पुरा शरीरलाई लिएर जान खोज्दैछ भने त्यो अङ्ग डाक्टरले पनि काटिदिनुहोस् भन्छ हैन त। छिन्द्या तदङ्गम यदुदात मनोधितम शेषम सुखम जीवति यदि भजन। मैले भनेको मान्नुहोस्, तपाईले जेठो छोरो त्याग दिन सक्नुभयो भने तपाईको कुल सुरक्षित, नभए भोलिको दिन राम्रो छैन। धृतराष्ट्रले त यो कुरा सुन्न चाहेन, तर सुनेछ दुर्योधनले यो कुरा। अब जहाँ सुन्ने बित्तिकै त एकदमसँग आयो उद्विग्नतामा। कयेन मन्त्रोपजुहावजिह्वम् अस्यासुतं यद् बलिनैः वपुस्तः। अरे दासी को पुत्र, आफ्नो औकात बिर्स्यौ। मैले जागिर दिएर सल्लाहकार बनाएर मेरो राज्यमा शरण दिएको छु, यसको मतलब आज आएर मलाई यहाँबाट निकाल्ने षड्यन्त्र रच्दैछौ। निर्वास्यता आशु, तत्काल मेरो राजदरबारलाई छोडेर निस्किएर जाऊ, चाहिएन तिम्रो जस्तो मलाई सल्लाहकार। सैरित्थमद्युल्वणकर्णबाणे आतु पुरुमर्मसुताडितोऽपि। जहाँ दुर्योधनका मुखबाट यस्ता अङ्गार बर्सिए ज्वाला, त जस्तालाई हजुर हजुर भनेर बस्ने म व्यक्ति पनि होइन, तर त पाडरी भन्ने खालको व्यक्ति हो हैन। भन्छ नि हो पाडरी भनिदिनुपर्छ कतिलाई छ। कसैले भन्छ कि पश्चिमबाट पाउँदा त सूर्य हो हजुर हो भन्दै जितिन्छ। किन मूर्खसँग कहिल्यै वाद विवाद नगर्नु भन्छ नीतिले। किन अरे भन्दा यति निकृष्ट भएर बोलिदिनु पर्छ, भरे देख्नेलाई छुट्याउन गाह्रो पर्छ अरे दुईटामा मूर्ख को हो भन्नुपर्छ। त्यसो भने मूर्खलाई बरु पहिले हो हजुर भनिदियो, परमेश्वर भनेर धुप लाएर पन्छाइदिएपछि सक्छ गमक्क। विदुरजी भन्नुहुन्छ जहाँ नीति बित्दैन, जहाँ शास्त्रको मान्यता छैन, त्यो ठाउँमा विद्वानको पनि आवश्यकता छैन र बस्नु उचित पनि हुँदैन। भोलिका दिन सचिव वैद्य गुरु प्रिय बोलै भय आस। रामायण गोस्वामी तुलसीदास जी कृत रामचरित्र मानस, जहाँ लंकेश रावणलाई उसका गुरुले सम्झाएको छ, छोड्देऊ यो हठ त्यागिदेऊ, तिम्रो कुल डुब्ने छ, राम्रो हुनेवाला छैन, अझै पनि फर्काइदेऊ सीता, केही बिग्रिएको छैन, रामले क्षमा गर्छन्।
बरु गुरुलाई उसले त्याग्यो, आफ्नो हट छोडेर। सचिव सल्लाहकारले, वैद्यले र गुरुले, सल्लाहकारले राजा रिसाउने पो हो कि भनेर राम्रा कुरा राजाको नराम्रो पक्षको विरोध गर्दिन भने एक न एक दिन यस्तो आउँछ राज्य समाप्त भएर जान्छ। उसमा त्यो पावर हुनुपर्छ कि राजाको विपरीत पनि कहिलेकाहीँ ऊ बोल्न बाध्य हुनुपर्छ। यदि अनुचित राजाको निर्णय छ, शासकको निर्णय छ भने त्यो सल्लाहकारको दायित्व र कर्तव्य बन्छ। त्यति बेला उसको विपरीत उभिएर उसलाई अम्ल्याउन सक्नुपर्छ। वैद्य उसले पनि बिमारीको उपचार गर्दै जाँदा बा तितो पो हुने हो कि यसलाई बा सुई हान्दा दुख्ने पो हो कि भन्न थाल्यो भने उपचार गर्न सक्दैन। त्यस्तै गरेर गुरु उसले पनि बा जजमान रिसाउने पो हुन् कि भनेर सोच्न थाल्यो भने त्यो शास्त्र काम लाग्दैन। त्यसैगरी अलिकति धरापिला आसन रहेछन् 3वटा। विदुरजीले भन्नुभयो कि तैले मलाई के निकाल्छस्? जहाँ मेरा शास्त्रको कदर छैन, जहाँ नीतिको कदर छैन, त्यहाँ मेरो कुनै औचित्य छैन। स्वयं धनुर्द्वारे निधाय माया स्वयं धनुर्द्वारे निधाय, तेरो धनुष तेरा द्वारमा छ, चाहिएन मलाई। निस्किनु भयो विदुरजी। अरे यहाँ भन्नुहुन्छ आज विदुर निस्केन यो दैलाबाट। को निस्क्यो त यो राज्यबाट? शनि गतौ पुण्यलब्धा गजा भया तीर्थफला पदानि। विदुरजी निस्किनु भयो, तर साथसाथमा आज कौरवको पुण्य पनि विदा भयो अरे हस्तिनापुर। हिजोसम्म त नीतिज्ञ विदुर हुनुहुन्थ्यो, उनीहरू उहाँको सल्लाह अनुसार चल्दै थियो, धर्म थियो, धर्मद्वारा सञ्चालित थियो, राज्य सुरक्षित नै थियो। तलमाथि जे जस्तो भए पनि आज जुन दिन अब धर्म बाहिरियो, यहाँबाट पतनको बाटो अगाडि बढ्यो, कौरव हुन सक्यो। उहाँ त तीर्थमा जानुभयो विचरण गर्नको लागि, भ्रमण गर्नको लागि, जहाँ भनिन्छ तत्रोद्धवं भागवतं ददर्शः। भगवत भक्त उद्धवजीसँग विदुरजीको भेट भयो। बडा प्रसन्नता मनमा प्राप्त भयो। आलिङ्ग्य गाढं प्रणयेन भद्रं स्वानाम् अपृच्छत् भगवत् प्रजानाम्। हीरा र सिसा छुट्याउनलाई त ज्वेलर्स नै चाहिन्छ, सबैले छिन्दैन। दुर्योधन जस्तो मूर्खलाई कसरी छुट्याओस् यो हीरा हो कि सिसा हो भन्ने कुरा उद्धवजीले छुट्याउनु भयो। हीरालाई आलिङ्गनमा बाँध्नु भयो, छातीमा लगाउनु भयो। भगवत भक्तलाई चिन्यो, दुवै प्रेमपूर्वक मिले। पुनः उनीहरूको सोच कृष्ण चरित्रतिर गयो। उद्धवजीलाई पठाएको थियो नि त कि विदुरलाई ज्ञान दिनु है भनेर। एकजना मैत्रेय नाम गरेका महात्मा हुनुहुन्छ, कुनैसँग भेट गराइदिनु, किन कुनै समय विदुरले बडा सेवा गरेको थियो। बदलामा उसलाई मैले केही दिन पाइनँ। आज भरे बेलुकाको महात्म्यमा अलिकति यो सङ्केत गरेको छ यो प्रसङ्ग, त्यति बेला म सुनाउला हजुरहरूलाई होइन। बेलुकाका लागि पनि केही न केही त छोडिदिनु पऱ्यो नि त। जो दिउँसो आउन भ्याउनुहुन्न गुरुजी, बेलुका मात्रै भ्याइन्छ। हिजो भन्दै हुनुहुन्थ्यो दिउँसोको लाइभ आएन नि भन्दै हुनुहुन्थ्यो। सबै लाइभमै गरिदियो भने त भोलि युट्युब कसले हेर्छ मेरो होइन। त्यसैले युट्युबका लागि पनि रेकर्ड हो आउँछ। यहाँको कार्यक्रम पार्ट्स गरेर अलग अलग सबै आउँछ इन्टरनेटमा। अहिले जमाना यो इन्टरनेटको छ। त्यसैले भोलिका दिनमा अविस्मरणीय रहनेछ यो हजुरहरूको यज्ञ, यसमा कुनै दोहोऱ्याइ छैन। सम्भव भएसम्म बेलुका यहाँ लाइभ पनि गरिदिने गरेको छु भन्दै थियो हाम्रो धनुजी। दिउँसोको लाइभ आएन गुरुजी, म भ्याउँदैन, म ड्युटीमा हुन्छु, सुन्न साह्रै रहर लाग्छ भन्दै हुनुहुन्थ्यो। पाउनुहुन्छ, उहाँले सबैले पाउनुहुन्छ। कृष्ण चरित्र जहाँ कृष्णको चिन्तन गर्नुभयो, एकछिनका लागि त उद्धवजी पनि जानुभयो अरे भगवानको धाममा, उतै पुग्नु भयो अरे। पूर्णार्थो लक्षितस्तेन स्नेह प्रसर संप्लुतः सनकै भगवान लोका नृलोकम पुनः आगतः। भगवानको लोकमा घुमेर फेरि
नृलोकमा आउनुभयो, भूलोकमा आउनुभयो अनि विमृज्य नेत्रे विदुरम आँखा पुस्नुभयो। अनि विदुरजीका लागि उद्धवजीले कि यसो यसो भनेर भगवानले मलाई अराउनु भएको थियो कि मैत्रेय नाम गरेका महात्मा बस्नुभएको छ, उहाँ समक्ष विदुरजीको भेट गराइदिनु है, ताकि मैले दिन चाहेको चिज वस्तु मैत्रेयको माध्यमद्वारा ती विदुरले पाउन् भनेर मलाई अराउनु भएको छ भनेर मैत्रेयसँग समागम विदुरजीको गराउनु भयो उद्धवजीले। आज पुनः प्रकरण सृष्टितिर नै यहाँबाट जोडिएर गएको छ। ब्रह्माजी द्वारा जब सृष्टि गरियो, प्रारम्भिक चरणमा 4 प्रकारको भनिन्छ, स्वेदज, अंडज, उद्भिज र जरायुज। 4 प्रकारको सृष्टि। स्वेदज भनेको पसिनाबाट उत्पन्न हुने जीव जन्तु, अंडज जो अंडाबाट उत्पन्न हुने जीव जन्तु, उद्भिज धरतीबाट प्रकट हुने, अनि जरायुज जसलाई हामी भन्छौँ सालमालको साथमा जन्मिने। यी 4 प्रकारको सृष्टि जब ब्रह्माले सुरुवात गर्नुभयो, कोसिस त गर्दैछन् कलाकार, तर पर्फेक्ट अहिले भएका छैन। अहिले ट्रायल पिरियड चल्दैछ नि हैन। अघि भनेको थियो आउँदैन मलाई, चिन्ता नगर म सिकाउँछु भनेको थियो नि त, तर उहाँ चित्त बुझ्दो सृष्टि भएन। अब गएर मानव सृष्टि जब उहाँले गर्नुभयो, मनद्वारा 4 कुमारहरूलाई उहाँले बनाउनु भयो, सनक, सनन्दन, सनातन र सनत कुमार। उहाँहरूलाई भन्नुभएछ कि बाबु हो, तिमीहरू पनि मलाई सृष्टिका लागि सघाउनु पर्छ, तिमीहरूले पनि सृष्टि गर्नुपर्छ। स्वीकारेन। त्यो कार्यले किन गर्ने जुन कार्यले भोलिका दिनमा रुनु परोस्। केही नहुँदा बरु केही थिएन, बिस्तारै बिस्तारै जब प्रपञ्च जोड्न थालियो, अनि अब घरमा गाई भोकायो होला हुन्छ नि। पहिले गाई नहुँदा टेन्सन थिएन, गाई बाँधेपछि भोकायो होला त भन्नै पर्यो। पहिला त हामी खुसी खुसी जोड्छौँ, अनि भोलि पर्सि हामी आफ्नै मुलुक के गर्ने भ्याइँदैन, थोरै काम बितेको छ न घरमा, म गइनँ भने त घर बर्बाद हुन्छ। ए अचम्म, म जन्मिनुभन्दा पहिला कतिवटा घर बर्बाद भयो होला, अथवा म मरेर गएपछि कतिवटा घर बर्बाद हुने हो। एउटा चरो हुन्छ अरे क्या, गोडा माथिबाट बसेको हुन्छ, थामेको त मैले छु भन्छ हैन। लगभग लगभग त्यही सोच हाम्रो पनि, यो दुनियाँ मैले थामेको छु। सनकादिक ऋषि मुनिहरूले भन्नु होइन, यो फस्ने काम हामी गर्दैनौँ, हामी त साधनाकै बाटो रोज्छौँ। अब पिताले हराउँदा पुत्रले नमानिदिएपछि त अलिअलि के उठ्दो पनि रहेछ है। ब्रह्माजीको पनि त्यति बेला उठ गरे, तर धेरै बेर उभिन सकेन, गल्छ भनेर बसिहालेछ। भ्रिकुटी मध्यबाट प्रकट भएछ, रुँदै रुँदै प्रकट भयो र बाहिर आउने बित्तिकै बालकको रूपमा परिणत भएर भन्न थालेछ, नामानि कुरु मे धाता आनानि च जगद्गुरो सवैरुरोध देवानां पूर्वजो भगवान् भव। ते भवले रुँदै रुँदै जब हात जोडे कि हे विधाता, मे नामानि कुरु, मेरो निवारण गरिदिनु। हेर्नुहोस् त, आउने बित्तिकै भनिन्छ नि उम्रिँदैको कतिवटा बात, निवारण पनि आजै चाहियो, अंशबन्ध पनि आजै चाहियो, बिहे पनि आजै हुनु पर्यो, अनि बिजनेस पनि सेटल आजै हुनु पर्यो, सबै कुरा। नामानि कुरु मे धाता स्थानानि च जगत प्रभु, ठाउँ पनि चाहियो। तर ब्रह्माजीले भन्नुभयो कि अभिभावकले पहिले नै प्लान आजभोलि त गरिसकेको हुन्छ नि हैन। हुनेवाला या हुनेवाली जे छ उसका लागि यति चाहिँ मैले जो जगेर्ना गर्नै पर्छ है, भोलिका दिनमा चाहिन्छ। उसले मागिराख्नु पर्दैन, मात्र ऊ आज्ञाकारी बनेर गर्दै गयो भने सेका पछाडि उसकै नाममा आउँछ। बरु भनेको मान्दिएन भने चाहिँ मुद्दा हाले पनि पाउँदैन। एकपल्ट भनिदिनु होला, राधे राधे। ब्रह्माजीले त अनेक ठाउँ दिनुभएछ, नाम सोधेको थियो
यदरोरी सुरश्रेष्ठ सूर्वेग इव बालक ततस्मात् अभिधास्यन्ति नाम्ना रुद्रमिति प्रभो। हेर बाबु, तिमी आउँदा रुँदै रुँदै आयो, त्यसो हुनाले जनताले तिमीलाई नाम दिनेछन् रुद्र। रुँदै आएको कारणले गर्दा तिमीले ठाउँ माग्यौ, तिमीलाई म ठाउँ दिनेछु। हृदयमा तिम्रो बास हुनेछ, इन्द्रियमा तिम्रो बास हुनेछ, प्राणमा तिम्रो बास हुनेछ, आकाशमा तिम्रो बास हुनेछ, वायुमा तिम्रो बास हुनेछ, अग्निमा तिम्रो बास हुनेछ, जलमा तिम्रो बास हुनेछ, मही अण्डल पृथ्वीमा तिम्रो बास हुनेछ। सूर्यमा, चन्द्रमामा, ग्रहहरुमा कहाँ दिनुभयो? पहिले त थियो नि त, आँखाले भ्याउन्जेलसम्म यहाँदेखि लिएर पल्लो डाँडो पल्लो पाएको सबै आफ्नै हो। जेठालाई त्यति, महिलालाई उताको होइन। कसले कति बिगा पाए पहिले, आज भोलि बिगाबाट कट्ठाबाट धुरधुरबाट हातमा झरिसक्छ होइन त। फ्ल्याट सिस्टम आयो नि त्यो सहर बजारमा। बिस्तारै के आउने हो भगवान जानु। एकपल्ट भन्नु लगाएर धेरै स्थान दिनुभयो, पत्नीहरू पनि प्रदान गर्नुभयो। धीर मृत्यु सनोमा च नियुत सर्पी नीलाम्बिका इरावती सुधा दीक्षा रुद्राण्यो रुद्रते स्त्रियः। 11 रुद्र भनिन्छ भगवानका रूप 11वटा छन्। हजुरहरूले जसले शिवाराधना गर्नुहुन्छ, शिवको पूजा गर्नुहुन्छ, गुरुजनहरूद्वारा गराइन्छ पनि। पूजा गर्दा भगवानका 11वटा ती नाम लिएर पूजा गरिन्छ। पूजा गर्दाखेरि अलिकति ध्यान दिएर सुन्ने पनि गर्नुपर्छ है। कोही गरिसक्ने मेलो मात्रै होइन, ध्यान दिएर सुन्ने बुझ्ने। पूजामा पनि धेरै कुरा लुकेको हुन्छ ज्ञान, अनि सुनियो भने बुझिन्छ। आज बुझिँदैन, भोलि बुझिँदैन, पर्सिबाट त अलिअलि बुझ्न थालिन्छ। त एकपल्ट भन्नुहोस् त राधे राधे। तर ध्यान चाहिँ दिनुपर्छ है नि। परबाट लु म गर्दै गुरु त्यता पढ्दै गरौँ ल। त्यो बाछो मान भनेको चन्दन चढाइसके, अब बुझ्यो के त्यसले होइन त। ती मन्त्रहरूले के भन्दैछन्, ती शब्दहरूले के उच्चारण गर्दैछन्, गर्नुपर्ने रहेछ के, गर्दैछु म कसरी। गुरुजीलाई पनि अब यसलाई जतिसुकै घाँटी सुकाए पनि हुनेवाला केही छैन भन्नुहुन्छ। लो पूर्णाहुति गरौँ अब होइन त। छिटो है, चाँडो है, भ्याइँदैन, जति सक्दो छिटो। हरियाणामा नि कुनै दिन, हुन त समय त्यत्रो धेरै छैन बाहिर जाने, तर पनि यो प्रसङ्ग भएछ। जनवरीको महिना यानि कि पुसमा जाडोको सिजन, एउटा पन्जाबी परिवारको बिहे निमन्त्रणा मलाई पनि थियो। जिन्दगीमा दोस्रो पल्टमा त्यो बिहेमा जाँदै थिएँ। म त्यत्रो धेरै बाहिर निम्तामा सामेल त्यति बेला पनि हुन्न थिएन, आजभोलि त त्यति भ्याउँदिनँ पनि। बिचरा जाडामा बाहिर हेर्छु, राति घडी हेर्दा 11:30-12 बजेको छ। क्यामेराम्यान अगाडि आएका छन्, 3-4वटा छन्। घरि बेहुलीलाई उठाउने, चिउँडो समात्ने, घरि बेहुलालाई घोडो टेकाउने, घरि बेहुलीलाई घुँडा टेकाउने, घरि पछाडिबाट हात तेर्छ्याउन लाउने, घरि अगाडिबाट, घरि गाडीको अगाडि उभिन लाउने। त्यो बाहिर चलिराखेको विवाह पद्धति चल्दै रहेछ भन्छु। भित्र बिचरा ती पुरोहित जो पण्डित बसेका छन्, एउटा पातलो धोती जाडामा कामदै बसेका छन्, उङ्दै बसेका छन्। गएर सोधेँ कितने बजेका लगन, तिम्रो जो लग्न छ जो आएको मुहुर्त कति बजेको छ? लगन तो गुरुजी 11:30 का था, निकल गया 12 बजे। जब आएंगे तभी लगन होगा। 2 बजेसम्म फोटो भिडियोमा टाइम दिएर अनि आएर भन्छ जल्दी करो, टाइम नहीं है, जल्दी करो। जो नीम हो, जो जग हो, जो हुनुपर्ने हो, घरको मुनि जो माता मुनि जो हुन्छ नि, एउटा गृहस्थीको नियम हो कि होइन त विवाह बन्धन भनेको। अनि त्यसमा जो नियम चाहिँ जसो गरे पनि हुने। बाहिर पेन्टिङ राम्रो गरौँ होइन, फोटो राम्रो राख्नु होला। ठिक छ त त्यो घर भन्नुहोस् त।
विधि सम्मत हुनु पर्यो हो। त्यही भएर पनि आजभोलि अदालतमा धेरै जान्छन् नि, डिभोर्स केस किन धेरै आउँदैछ, मिडियामा किन दुनियाँदारी प्रपञ्च हुँदैछ, कारण यही हो। विधिका लागि हामीसँग फुर्सद छैन, नियमका लागि हामीसँग फुर्सद छैन। देखाउनको लागि त ड्रेसअप चेन्ज हुन्छन् आधी घन्टामा, आधी घन्टा एउटा ड्रेसअपमा आएर 2-4वटा फोटो खिचेपछि हराए मान्छे, आधी घन्टा पछाडि अर्कै ड्रेसअपमा आइपुगेको हुन्छ। धन्य छ देखावटी दुनिया। अनि फेरि यो संसार जस्तो अस्ति कसले भन्दै पनि वास्तविकता जस्तो पनि लाग्यो। सम्बन्ध जोडिदिने पण्डित एउटा मोटरसाइकलमा, त्यो पनि मे 1 खको लिएर आइपुग्छ, अनि डिभोर्स गराउने चाहिँ एयर कन्डिसन कार लिएर उभिया हुन्छ होइन। सम्बन्ध जोडिदिनेलाई 1100, त्यो पनि दाँतबाट पसिना चुहाएर दिएला, अनि डिभोर्स गराउनेलाई 50,000 फीस तिर्नुपर्छ होइन। रुचाएको कसलाई रहेछ, खोजेको त त्यही नै रहेछ नि होइन त। एकपल्ट भन्नुहोस् त राधे राधे। विधिलाई, विधानलाई एकदमसँग लत्याएर कुनै पनि कार्य गर्नु यो भोलिका लागि, हाम्रै लागि घातक हुन्छ हैन। रुद्रको प्राकट्य भयो, शक्तिका साथ स्थान दिनुभयो, आज्ञा दिनुभयो, सृष्टिको प्रेरणा गर्नुभयो। अब जस्तो आफू त्यस्तै सृष्टि बनाउनु भयो। रुद्र भनेको के हो, डरलाग्दो। रुद्राणां रुद्रसृष्टानां सममिताग्रसतां जगत् निशाम्या सञ्जसो योता प्रजापतिरसंततः। त्यो डरलाग्दो जब सृष्टि देख्नुभयो, ब्रह्माजी पनि डराउन बाध्य हुनुभएछ। कहिलेकाहीँ के हुन्छ भने नि, 10 क्लास पढ्ने छोरालाई हराइन्छ, जाँदा नानी त्यो सिलिन्डर यताभित्रले, म भ्याउँदिनँ, म ट्युसनमा गएको, उहाँ साथी पर्खिया छ, कुदेर जान्छ, अर्को भर्खर हिँड्न सिक्छ, बाबा म ल्याइदिउँ होइन, उसले भन्छ। जो गर्न सक्दैन ऊ अगाडि सर्दिन्छ। हो त्यस्तै जो चाहिँ अलि आश लाग्दा थिए, चाहँदा तिनीहरूलाई सृष्टि गर न भन्दा हामी त जङ्गल पस्छौँ अरे। अब जो डरलाग्दो घातक थियो ऊ रोजेर अगाडि आयो। अब जस्तो आफू त्यस्तै बनाइदियो, भूत प्रेत गएर हात जोड्न बाध्य हुनुभयो ब्रह्माजी। अलम प्रजाभि सृष्टाभि ईदृशीभि सुरोत्तम, हे देवोत्तम, भयो भयो तिमी जस्ता धेरै नबनाऊ, यसले त भोलि मैलाई अप्ठ्यारोमा पार्ने भयो। बरु तिमी पनि जाऊ, दाजुहरूलाई पछ्याउ, तपस्या गर। तपः आतिष्ठ भद्रं ते सर्वभूत सुखावह, तपसैव यथा पूर्वं सृष्टा विश्वमिदं भवान्। तिम्रो कल्याण होस्, गएर साधना गर, अनि पछाडि बरु सघाउन आउनु। साधना बिनाको कर्म भनेको यस्तै हुन्छ, डेन्जर हुन्छ, डरलाग्दो हुन्छ। नसोचिकन जब कोही कर्म गरिन्छ भने त्यो भोलि गएर घातक पनि हुन सक्छ। त्यसो हुनाले पहिले कुनै पनि कर्म गर्नुभन्दा पहिला धेरै सोच विचार गरेर अनि मात्रै गएको राम्रो अरे। त खोला नदीमा ओर्लिँदा पनि पहिले कहाँ गहिरो कतिको छ हेरेर अनि गयो भने पार हुन सक्ला। तर एकैचोटि हाम फाल्यो भने कहिलेकाहीँ त पौडी नजानेको च्याम्पियन पनि डुबेर मर्किन्छ हैन त। जानुभयो रुद्र भगवान तपस्याको लागि। 10 सन्तान ब्रह्माजीले सृष्टि गर्नुभयो। मरीचि, अत्रि, अंगिरा, पुलस्त्य, पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष अनि कान्छा छोरा त्यति बेलाका नारद। काखबाट जन्मिनु भएको थियो अरे नारदजी, त्यही भएर काखको कान्छो भन्ने प्रचलन आज पनि छ नि हामीलाई। उत्संगा नारदो यज्ञे दक्षं गुष्टात् स्वयंभुवा, प्राणात् वसिष्ठ संजातो भृगुस्त्वचेकराक्रतु। यसरी प्रत्येकबाट महापुरुषहरूको मार्गोत्पत्ति भयो। उहाँहरूलाई पनि भनियो कि गएर सृष्टि गर्नुहोस्। उहाँहरूले पनि साधनालाई रोज्नु भयो। वाणीबाट सरस्वतीको प्राकट्य भयो। वेदादि धर्मग्रन्थ पूर्वादि मुखबाट क्रमशः उत्पन्न भए। छायाबाट कर्दम नाम गरेका महात्मा जन्मिए। तर कति गर्दा पनि सृष्टि बढ्दैन। अन्ततो गत्वा आफ्नो शरीरको 2 भागबाट पुरुष र नारीको रूपमा उहाँले प्राकट्य गराउनु भयो। मनु र शतरूपा, स्वयम्भू मनु र शतरूपाको नामले उहाँहरू विख्यात हुनुहुन्छ।
उहाँहरूलाई सृष्टिको जब प्रेरणा गर्नुभयो, सृष्टि त गर्ने विधाता तर कहाँ गर्ने, किन पृथ्वी नै छैन, कहाँ गए, एउटा असुरले भकुण्ड बनाएर लिएर गयो, कहाँ गयो हाल थाहा छैन। यो अचम्म, अहिले त सृष्टि प्रारम्भिक चरणमा छ, कहाँबाट को असुर आयो, पूर्वकल्पमा हिरण्याक्ष नाम गरेको दानवद्वारा पृथ्वी अपहरित भइसकेकी रहेछन्। कश्यपकी पत्नीहरू विशेष गरेर हुन त अरू पनि आउँछन्, अगाडि गएर नाम सहित आउँछन् भागवतमा। प्रमुख कश्यपकी पत्नीहरू भनेका दिति र अदिति। दितिका जति सन्तान भए एउटा स्वभावका भए, अदितिका जति सन्तान भए अर्कै स्वभावका भए। दितिका दानव भए, अदितिका देवता भए भनिएको छ। पिता एउटै हुन्, देवताका पनि र दानवका पनि। भनेपछि आमामा कतिको जिम्मेवारी हुँदो रहेछ, यी कथाबाट अलिकति सिक्नु पनि पर्छ है। बाउ त एउटै हो, देवताको पनि एउटै हो र दानवको पनि एउटै हो, कश्यप नै हो। तर दितिका सन्तान जति भए दानव भए, अदितिका जति सन्तान भए देवता भए। देवी भागवतमा कतिपय प्रसङ्ग आउँछन्। सन्तान चाहे जतिसुकै बाबुसँग जोडिए पनि आमाको प्यारो धेरै हुन्छ। अनि आमाको प्रेम होइन, यसको मतलब सन्तानप्रति प्रेम नगर्नु भन्न खोजेको होइन। शास्त्रले त भन्छ लालयित पञ्चवर्षाणि, 5 वर्षको सम्म त आफ्नै हातले भरिसके स्याहार सुसार गर्नु, कहीँ गएर बेबी क्यारिङमा पनि नहाल्नु भरिसके भन्छ। न पछि गएर बुढाबुढी क्यारिङमा हालिदिन्छ उसले पनि होइन। केटाकेटीमा बेबी क्यारिङमा हालिदियो भने नि उसको पनि त पारो आउँछ नि। त्यसमा भर्छ 5 वर्षको सम्म शिशुलाई खूब स्नेह दिनु, तर त्यहाँबाट 5 देखि लिएर 15 वर्षसम्म उसलाई नीतिमा हिँडाउने चेष्टा गर्ने अरे। एउटा ट्र्याक दिने भन्छ नि, उसलाई अगाडि बढ्नको लागि बाटो बनाइदिने समय भनेको 5 देखि लिएर 15 को बिचको रहेछ। दिति सन्ध्या समयमा उहाँले कश्यपजी समक्ष हठ गर्नुभएछ गर्भाधानको लागि। महात्माले सम्झाउने कोसिस त गरे, तर अब एउटै हुनुहुन्थ्यो अरे, जो चाहिँ नगर्नु भन्यो त्यो चाहिँ गरेरै छोड्ने। साउनमा श्रावणमा उन माइ जानुभएको रहेछ, बाढी आएर भित्र नजाऊ है बगौली भन्दैछन् झुक्किएर। अब त्यो बिर्सेछन् श्रीमानले, ए म भित्र नजाने, उसले त अराएको त मान्नै हुँदैन त, उल्टो गर्ने, म भित्र नजाने भनेर छिरेकी आजसम्म आइदैन। त्यस्तो हठमा जब आउनुभयो बाध्य भएर गर्भाधान भयो। पछि गएर 2टा बडा भयानक रूप भएका बालक जन्मिए। धेरै समय पश्चात भनिन्छ जति बेला यी 2टा बालक जन्मिए भूकम्प आएको थियो र धरती कामेकी थिएन अरे, त्यही भनिएको छ यहाँ। एकैचोटि बढेर आकाशमण्डलतिर पुगे अरे स्वरूप। एउटाको नाम रह्यो हिरण्याक्ष, अर्काको नाम रह्यो हिरण्यकशिपु। तिनीहरूमध्ये हिरण्याक्षले पृथ्वीको हरण गर्न लिएर गएको रहेछ। ब्रह्माजी चिन्तामा डुब्नु भएको थियो कि कसरी पृथ्वीको उद्धार गर्ने। अचानक हात छेउमा आयो नासिका रन्ध्रबाट, वराहले प्राकट्य स्वीकारेर पाल्नुभयो। बुलबराह भगवानको ऋषि मुनिहरूद्वारा स्तुति प्रार्थना गरियो। धरतीको खोजी गर्न वराह जानुभयो। बीचमा हिरण्याक्षसँग भेट भयो। हिरण्याक्षले वराहको मजाक पनि उडायो। हुँदा हुँदै हेर त देवता कस्ता कतिसम्म गिर्न सकेका। जहास चाहो बन गोचरो मृग, यस्ता यस्ता शब्द प्रयोग गरेको छ। सुराधमा साबित सुकराकृति, यतिसम्म निकृष्ट सोच, यहाँसम्म तिमीहरू गिर्न सक्छौ। त्यही भन्नुभयो भगवान। चुपचाप पहिले आफ्नो काम, संसारमा दुनियाँमा कुनै राम्रो काम गर्न अगाडि बढिएको छ भने 2-4वटा हिरण्याक्ष त आज पनि भेला हुन्छ अरे होइन। सोच्न चाहिँ सोचेछौ भाइ, तर पार लाग्दैन, त्यो छोडिदिए हुन्छ। पहिले हामीहरूले के गरियो र त केही भएन है। अगाडि बढ्ने व्यक्तिलाई हौसला दिने भन्दा बरु गोडा तान्ने, गोडा ढोर्नेकै धेरै हुन्छ नि त भैया। अब त्यति बेला त्यो व्यक्ति त्यतै उल्झ्यो भने ऊ सङ्कल्पबाट चुक्छ। र वराह भगवानले त्यति बेला बोलचाल गर्नु भएन, काग कराउँदै गर्छ होइन त, हात्ती हिँड्दै गर्छ, दुइटै छन् नि होइन। रुक्ने रुक्दै गर्छ, हिँड्दै गर्छ, बोल्दै गर्छ। पहिले आफ्नो लक्ष्यमा त जानु पर्यो। धरतीलाई ल्याउनु भयो, यथास्थानमा स्थापित गर्नुभयो। अनि अब आएर भन्नुभयो, लु हजुर अघि के पो भनिरहेको थियो,
मन गोचर मृगा एकदम ठीक भन्नुभयो तर के का लागि भनियो सत्यम वयम भो वन गोचर मृगा समद विधान मृगा राम सिंहा जंगली सुँगुर म हुँ सीधा सीधा शब्दमा भन्नु पर्दाखेरि के भन्छ बधेल भन्छ नि हैन वन गोचर मृग भनेको बधेल तिमीले मलाई बधेल भनेर सम्बोधन गर्यौ स्वीकार छ तर के का लागि यो बनिए त्यो त सोच तिमी जस्ता ग्राम सिंहको खोजी गर्न बेला बेला यस्तो पनि बनिनु पर्दो रहेछ ग्राम सिंह भनेको हैन त्यही पुछर बाङ्गे सीधा सीधा भाषामा भन्नु पर्दाखेरि त जस्ता कुकुरका लागि भनेको म भनेर भन्नुहुन्छ तेरो खोजी गर्नका लागि अब त बास यहाँबाट बाँकी युद्ध सुरु भयो हुँदा हुँदै अब यो असुरसँग के टाइम वेस्ट गरिराख्ने घुमाएर दिनुभएको लडाइदिनु भयो धरतीमा नि करेण कर्ण मूले हन् यथा त्वाश्रम मरुत्पति जसरी इन्द्रको वज्रबाट एउटा रुख धरतीमा गिर्न बाध्य हुन्छ लड्न बाध्य हुन्छ त्यसरी नि हिरण्याक्ष पनि धरतीमा लड्यो अरे आँखा हेरे हेरे ऋषि मुनिहरू आउनुभयो देवताहरू आउनुभयो आएर भन्नुहुन्छ अहो इमामको लभेत संस्थिति क्षितौ शयानं तमकुण्ठवर्चसं परालदंष्ट्रं परिदर्शनच्छदम् अजादयो वेक्षसं सुआगता अहो इमामको लभेत संस्थिति देवता बडा चालाक छ अब अहिले आएर सो हेर्दैछन् लड्न त लडो तर आँखा पनि उगारी राखेको छ के थाहा सास रोकेर पो बसिया छ कि हैन साह्रै राम्रो गर्नुभयो प्रभु असुरलाई मारिदिनु भयो डाइरेक्ट भन्नु न त भन्दा भरे उठेर को रहेछन् यसो हेरिदियो भने त फेरि डेन्जर हुन्छ घातक हुन्छ त्यसो हुनाले फस्ने काम नगर्ने उल्टै प्रशंसा गर्दैछन् हेर हेर यसले कुन यस्तो राम्रो काम गरेको होला जसले आज भगवानको दर्शन तस्यैष दैत्य ऋषभ पदाहतो मुखम प्रपत्यन् तनुमत ससर्जः जो चाहिँ बडा बडा ऋषि महर्षिहरूको भाग्यमा हुँदैन भगवत दर्शन गर्दै शरीर त्याग्न पाऊँ भनेर संकल्प गर्न मर्छन् तर अन्तिममा चिप्लिन्छन् हेर त यो असुर कुलोत्पन्न दैत्यले भगवानको सान्निध्यमा भगवानद्वारा भगवानको दर्शन गर्दै गर्दै शरीर त्यागेको छ भगवान पनि छक्क पर्नु होइन यी देवता मेरो स्तुति गर्दैछन् कि उसको जहाँ चरण प्रहार गर्नुभयो मरेको निश्चित भयो डेथ सर्टिफिकेट पाए अब बल्ल गएर भगवानको स्तुति प्रार्थना देवताहरूले गर्नुभएको छ नमो नमस्ते खिलयज्ञतन्तवे असुरलाई विदा गरिदिनु भयो हामीहरूलाई अभय बनाइदिनु भयो त्यो कारणले हजुरलाई धेरै धेरै धन्यवाद त्यसैले देवताहरूद्वारा यज्ञ रूपमा भगवानलाई स्थापित गरियो त्यही भएर आजभोलि भनिन्छ यज्ञ बराह होइन त पृथ्वी स्वस्थानमा स्थापित हुनुभयो अब सृष्टिको प्रकरण सञ्चालन भयो मनुष्य रूपाका 5 सन्तति भई आकृति देवहूति प्रसूति किनोति कन्या प्रिय व्रत उत्तान पाद 2 पुत्र अब समयले हामीहरूलाई बिदा दिइसकेको छ निश्चित निर्धारित समय हाम्रो भएको छ हुनको लागि त भोलिको यात्रा अलिकति लामो छ हाम्रो तर पनि दिन हामीहरूसँग छँदैछन् समय हाम्रो यथावत नै रहनेछ आउनुहोस् बरु एउटा मिठो भजनको आनन्द लिएर दिवाकालीन आरती गरेर यो प्रसङ्गलाई यहाँ विश्राम गर्नेछौँ भोलि यहाँबाट अगाडिको यात्रामा सामेल भएर हजुर हामी अगाडि बढ्नेछौँ सबैजनाले एकैछिन आनन्द लिँदै रामको पनि माया श्यामको पनि माया यो अधुरो जीवन